नमस्कार समस्त नेपाली साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म निरन्तर साइकल यात्राको दौरानमा अहिले भियतनाम देशको दानाङ सहरमा आइसकेको छु। दाई हुनुहुन्छ नेपालबाट। दाईको शुभ नाम दाई? एम बहादुर राणा। हमारा भाईजान है पड़ोसी देश का भाईजान। भाई बोलिए। गोविंद सिंह जी है हमारा इंडिया से। दाई हुनुहुन्छ नेपालबाट। ओके, दाईहरूसँग साथमै छु। हाम्रो रेस्टुरेन्ट छ नेपाली दाईको लाल किल्ला रेस्टुरेन्ट। म दाईहरूसँग यहाँ साथमै बसेको छु र अहिले यहाँ यता पछाडि लाल किल्ला रेस्टुरेन्ट छ। म यहाँबाट कहाँ जाँदैछु अरे दाई? मार्बल माउन्टेनको लागि म यहाँबाट मार्बल माउन्टेन भिजिट गर्न जाँदैछु। हस् दाई, थ्याङ्क यू भेरी मच। मैले नास्ता पानी गरिसकेँ। ल खाना आउँछु है त दाई। म हस् ल 2-2.5 घन्टा घुमफिर गरेर आउँछु है त। हस् दाई, बाई, थ्याङ्क यू। यस्तो छ बिहान भियतनामको जनजीवन। फिर पानी परेको छ, मजा छ र साइक्लिङ गर्न एकदमै रमाइलो ठाउँ छ दानाङ सहर। दानाङ सहरलाई चाहिँ भियतनामको पर्यटकीय हबको रूपमा लिइन्छ। जसरी हाम्रो पर्यटकीय नगरी पोखरा सहर हो, त्यस्तै नै दानाङ भनेको भियतनामको लगभग सेन्ट्रल मध्य भागमा पर्ने एउटा पर्यटकीय क्रियाकलापहरू धेरै एकै ठाउँमा भएको सहरको रूपमा मैले त्यसलाई त्यसरी व्याख्या गरेको छु। र मैले मेरो व्याख्या च्याट जिपिटीले अथवा गुगलले जेमिनाईले गरेको व्याख्याभन्दा अलिक पृथक आफ्नो आँखाले जे देख्यो र आफूले चाहिँ यात्रामा भोगेका कुराहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दै आएको छु। आउनुहोस् दानाङ सहरलाई नजिकबाट निहालौँ अनि साथमा जानेछौँ माउन्टेनतर्फ। एउटा माउन्टेनमा जाने प्रयास गरिराखेको छु म है त। हस्, थ्याङ्क यू भेरी मच। आज एकदमै मौसम शीतल छ दानाङ सहरको वरिपरिको मौसम। र अगाडि ठ्याक्कै देख्न सक्नुहुन्छ समुद्रको किनार छ। दानाङ भनेर लेखेको पनि छ है। विभिन्न देशका यो सेन्ट्रलमा विभिन्न देशका झन्डाहरू फरफराइएको रहेछ। काश यहाँ नेपालको झन्डा फरफराउँदो हो त। नफरफराए पनि मैले नेपालको झन्डा मेरो साइकलमा लिएर यात्रा गरि नै राखेको छु। सबै नेपाली साथीहरूलाई एक ऐतिहासिक यात्राको दौरानमा भियतनाम देशको दानाङ सहरबाट स्वागत गरि नै सकेको छु। म जाँदैछु यहाँबाट माउन्टेनतर्फ। करिब 7.5 किलोमिटर देखाएको छ। पानी मजाले सानो परेको कारणले एकदमै यात्रामा एक्साइटेड पनि छु र ह्याप्पी पनि छु। मौसमले साथ दिएको छ। यसरी विभिन्न भियतनाममा ट्रान्सपोर्टेसनको रूपमा हवाई, रेल, लग्जरियस बसहरू अनि पानी जहाजहरू। ल हो समुद्रको छाल। कत्रो समुद्रको छाल। दिउँसोको 12:16 गइसकेको छ। दानाङ सहरमा ठुला लग्जरियस अपार्टमेन्टहरू, लग्जरियस होटेलहरूको पनि सुविधा छ यहाँ। फाइनली म यात्रा गर्दै द मार्बल माउन्टेन भएको ठाउँमा आइपुगेँ। नेपाली दाईहरूको रेस्टुरेन्टबाट करिब 7.5 किलोमिटर टाढा रहेको यो
द मार्बल माउन्टेन मेरो पछाडि छ, देख्न सक्नुहुन्छ। अब मैले साइकललाई एउटा व्यवस्थित ठाउँमा पार्किङ गरेर यसलाई चाहिँ अवलोकन गर्नको लागि जाँदैछु। भियतनामी डङ 40,000 जस्तो लाग्दो रहेछ यो द मार्बल माउन्टेन भिजिट गर्नको लागि। 40,000 भनेको लगभग नेपाली 270-80 जस्तो हुन जान्छ। सबै साथीहरूले हेर्नुहोला कस्तो रहेछ। म पनि देखाउने छु भियतनामको दानाङमा रहेको यो द मार्बल माउन्टेन, तपाईँहरूलाई पनि साथमा घुमाउने छु। आउनुहोस् सँगै मिलेर घुमाउँ। फिर पानी परिरहेको छ, मौसम अत्याधिक शीतल छ। म मार्बल माउन्टेनमा आइसकेको छु। भियतनामको दानाङमा रहेको यो मार्बल माउन्टेन पञ्चतत्त्वको रिप्रेजेन्ट गरेर एउटा धातु, काठ, पानी, आगो र पृथ्वी भनेको छ। पञ्चतत्त्वलाई रिप्रेजेन्ट गर्ने यो मार्बल माउन्टेन भियतनामको दानाङ सहरमा छ र धेरैभन्दा धेरै साथीहरू यो माउन्टेनको, यो पहाडको भिजिट गर्न आइसक्नु भएको छ। म पनि ढिला नगरी अब यात्रालाई निरन्तरता दिने नै छु। करिब 40,000 देखि 50,000 डोङ जस्तो यहाँको टिकट लाग्दो रहेछ। अनोइ टिकट काउन्टर ओके। लिफ्टको प्रयोग गरेर पनि जान सकिने रहेछ, तर म लिफ्टको प्रयोग गरेर चाहिँ जाँदिनँ। हिँडेर जानुहोस् है भन्नुभएको छ दाइहरूले मलाई। काउन्टरमा आइसकेको छु। अनोइ Sure, how much ticket? 20,000 dong. ओके, सस्तो रहेछ। 20,000 मात्रै, 20,000 डोङ मात्रै रहेछ। 20,000 डोङ भनेको 115-20 रुपियाँ जस्तो नेपाली पर्न गयो। धेरै महँगो रहेनछ। अब म टिकट कन्ट्रोल भनेको छ। सबै साथीहरू आइपुग्नु भएको छ। धेरै चाइनाबाट, अन्य देशबाट पनि सबै साथीहरू भिजिटको लागि आइपुग्नु भएको छ। म पनि आइपुगेको छु। म माउन्टेन भित्र प्रवेश गर्न जाँदैछु। अब यस्तो छ यो गुफा। चट्टानले बनेको यो माउन्टेन, मार्बल माउन्टेनलाई नजिकबाट निहाल्ने प्रयास गर्दैछु म।
गुफामा भिजिट गर्दा गर्दै म चाहिँ एक्लै भएँ। यहाँ नेटवर्क पनि छैन। म चाहिँ पुरै एक्लै भएँ। यस्तो छ दृश्य। यहाँ यो दैत्यहरूको यो चाहिँ एउटा सिम्बल देखाएको छ, मान्छेहरूलाई आराले चिरेर किला ठोकेर मारेको अनि विभिन्न किसिमले पनिसमेन्ट दिएको एउटा मूर्तिबाट रिप्रेजेन्ट गरेर यस्तो देखाएको छ यो गुफामा। यतापट्टिको दृश्यहरूको अवलोकन गरे पश्चात अब यहाँ हाइटमा यहाँभित्र नेटवर्क पनि टिपेको छैन र अनि माथि जान पर्ला जस्तो, यहाँबाट माथि चाहिँ माथिको यात्रा गर्न पर्ला जस्तो गरिरहेको भएको छ। म चाहिँ माथिको यात्रा गर्छु, केही समय रेस्ट गर्छु, साह्रै गर्मी भयो। अब यहाँ माथि जान खोज्दैछु, म माथि चढिरहेको छु। नेटवर्क नआएर समस्या भएको छ, सायद माथिपट्टि आइपुग्ला। गुफामा नेटवर्क छैन। यो विभिन्न दैत्यहरूको अनि उनीहरूको चित्र रिप्रेजेन्ट गरेको छ, मान्छेहरूलाई पनिसमेन्ट दिएकोदेखि लिएर। फाइनली म टपमा आइसकेको छु। यहाँबाट भ्यू, दानाङको भ्यू एकदमै मजाले देख्न सकिन्छ। तर एकदम बाटो पनि पानी परेको कारणले गर्दाखेरि, रेनी सिजन छ, पानी परेको कारणले गर्दाखेरि बाटो एकदम यो ढुङ्गाहरू चिफ्लो चिफ्लो भएको कारणले अलिकता समस्या भयो। वेल ठिकै छ, जस यहाँबाट भ्यू इन्जोय गरौँ। अलिकता त्यो सानो यो छिर्ने यहाँको यो चाहिँ गुफा सानो तर ठाडो छ, ठाडो स्लोपमा भएको कारणले गर्दाखेरि अलिकता ठाडो नै छ है त। अलिकता यहाँबाट दानाङको भ्यू इन्जोय गरौँ है। Еще бы поэтому по мангу бахнул. Сфоткали, да? Надо вниз пока. Надо нас записать тоже. द मार्बल माउन्टेनको भिजिट पनि एकदमै राम्रो गरियो। अब भोक पनि लागेको छ, 2:30 जस्तो भइसक्यो। अब होटेलमा गएर खाना खानुपर्छ अनि रेस्ट गरे पश्चात चाहिँ आज अब ड्रागन ब्रिजको चाहिँ फायर सो हेर्नको लागि जानुपर्नेछ। नमस्कार गुड मर्निङ। फेरि सम्पूर्ण नेपाली साथीहरूलाई विश्वको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, निरन्तर रूपमा भियतनाम यात्रा गर्ने क्रममै छु म। भियतनामको दानाङ सहरमा एकदमै न्यून नेपाली साथीहरूको उपस्थिति रहेको छ। सबै भियतनाममा जोड्ने हो भने 200-250 जना नेपाली साथीहरू पनि हुनुहुन्न। केही व्यवसाय गरेर बस्नुभएको छ, केही कार्यरत छ धेरैजसो होटेल लाइन क्षेत्रहरूमा र विभिन्न एउटा पर्यटकीय क्षेत्रमा चाहिँ व्यवसाय गरेर बस्नुहुने नेपाली साथीहरूको एकदमै न्यूनतम उपस्थिति पाइन्छ भियतनाम देशमा। प्रकृतिको अनुपम उपहार रहेको भियतनामको दानाङ सहर निरन्तर रूपमा घुम्ने कार्यक्रम जारी नै छ। खानपिन गरियो, दाई हुनुहुन्छ यहाँ। अब दाईको एकछिन यहाँ ब्रेक टाइमको अवसर पारेर मलाई घुमाइदिन्छु भन्नुभएको छ। आउनुहोस् साथमा मिलेर दानाङ सहरको भ्यू इन्जोय गरौँ।
अवलोकन गरौँ कस्तो रहेछ दानाङ सहर नजिकबाट हेर्ने प्रयास गरौँ। सिन्चाओ भियतनाम। भियतनाममा माछा मार्ने तरिका। भियतनामको दानाङ सहरमा यो माछाको घोल्यानको प्रयोग गरेर एकदमै ओके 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 बङ बङ ओके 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 सिन्चाओ सिन्चाओ ओके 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 ल हेर्नुहोस् यो भियतनामको समुद्रबाट सारा माछा तानेर च्याट्ट माछा मार्ने कार्यक्रम चलिरहेको छ पुरै। ल हेर्नुहोस् यस्तो छ यहाँ माहौल। ल यसरी फिल्टर गर्ने रहेछ है माछा फिल्टर गर्ने कार्यक्रम त्यहाँ धुने रहेछ। त्यहाँ अर्को जेली फिस परेछ। भर्खरै भियतनामको समुद्रमा माछा मार्ने दृश्यहरू हेरियो सामूहिक रूपमा त्यो पनि ठुलो घोल्यानबाट माछा मारेको दृश्य अवलोकन गरे पश्चात पुनश्च फेरि यात्रालाई निरन्तरता दिइ नै रहेका छौँ भियतनामको दानाङ सहरबाट। Hello. Only motion.
मर्निङ वाक गरेर आयो कामै छैन काम नभएको मान्छे आएर चल्नु हो भने यस्तो बनाइदिएको छ क्या